नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म राजीव खत्री। कोरोना कहरका बीच नेपालका ठूला राजनीतिक दलभित्रको विवाद यति बेला महामारीलाई पनि झण्डै ओझेलमा पार्ने खालको छन्। सरकार सञ्चालन गर्ने दल नेकपाको विवाद यति बेला चरम उत्कर्षमा छ, फुटको सङ्घारमा छ। यता महाधिवेशन नजिकिँदै जाँदा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस भित्रको विवाद पनि सतहमा आएको छ। सभापतिले गठन गरेको विभाग खारेज हुनुपर्ने, जिल्लामा समायोजन सकिएकालाई फोरम दिनुपर्ने, पार्टी प्रवेशका लागि ओडाबाटै सदस्यता दिनुपर्ने, भातृ सङ्गठनको म्याद थपलाई पुनर्विचार गर्नुपर्ने तर्क देउवा इतर समूहबाट आएको छ। केही समय अघि पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै काङ्ग्रेसले पूर्व सहमहामन्त्री गोविन्दराज जोशी, महासमिति सदस्य पुष्करनाथ ओझा, त्यसैगरी डडेलधुरा जिल्ला कार्यालयका सचिव रामबहादुर विष्टलाई पनि कारबाही गरेको विषय पनि अहिले सेलाएको छैन। आज हामी काङ्ग्रेस महाधिवेशनको तयारी, यसभित्रको सकसका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पार्टी अनुशासन समितिका संयोजक भीष्मराज आङदेम्बे। भीष्मराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मित्र। आराम हुनुहुन्छ? ठिकै छ। यहाँहरूलाई काङ्ग्रेस महाधिवेशनको सरगर्मीले छुएकै हो। अब महामारीको सरगर्मीले भन्नुभयो। महामारी भनेको अहिले अब यो कोभिड-19 मैले महाधिवेशन भन्न खोजेको, महामारी भयो महाधिवेशन। हजुर हैन, पार्टीको जीवनमा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको अधिवेशन हो। आवधिक अधिवेशनहरूले पार्टीलाई जीवन प्रदान गर्दछ र नयाँ विचारहरूले संस्थागत रूप धारण ग्रहण गर्ने पाटो पनि यही अधिवेशन हो। त्यसले गर्दाखेरि अब बेला पनि भइसकेको हो र चाहिँ अब यो कोभिड-19 को महामारी मात्रै नभइदिएको भएदेखि यतिखेर नेपाली कांग्रेस धेरै महाधिवेशनसम्म पुग्नका निम्ति पुरा गर्नुपर्ने प्रक्रियाहरूको आधावधि काम सकिएर हामी क्रियाशीलको छानबिन सकाउँदै गरेको अवस्था थियो र धेरै अर्थात् असारको चपेटामै हुन्थ्यौँ हामी। तर अब यो सबै कोभिड-19 को महामारीले हामीलाई, मुलुकलाई, संसारलाई नै जसरी थला बसायो त्यसले कांग्रेस मात्रै अछुतो रहने भन्ने कुरो थिएन। त्यसले गर्दा यसको बावजुद पनि यही अप्ठ्याराहरूको बीचमा पनि पार्टीलाई जीवन्त दिनु छँदैछ। त्यसले गर्दाखेरि यसलाई जीवन्तता प्रदान गर्ने अभियानमा पार्टी लागेको छ। त्यसले गर्दाखेरि यसलाई यो महाधिवेशनको चपेटामा कांग्रेस छ भनेर भन्दाखेरि अतिशयोक्ति हुँदैन। तर काङ्ग्रेस भित्रकै अर्को पक्षले भने अब यो सभापतिले गठन गरेको विभाग खारेज हुनुपर्ने अडान राखेको छ। अब यो जिल्ला समायोजन गरिएकालाई फोरम दिनुपर्ने, पार्टी प्रवेशका लागि ओडाबाटै सदस्यता दिनुपर्ने लगायतका कुराहरूलाई अहिले ल्याएको छ र पुनर्विचार गर्नुपर्ने तर्क पनि सारेको छ नि। अब अहिले यो पार्टीको चाहिँ पार्टीसँग सम्बन्धित यी सम्पूर्ण विभागहरू गठन गर्ने प्रक्रियाको सम्बन्धमा छलफल र बहसहरू भएको साह्रै धेरै अगाडिदेखि नै हो र हाम्रो पार्टीमा अब यो भाग्य भन्नुस् या दुर्भाग्य भन्नुस्, हामी सबैले पार्टीभित्र चाहिने एउटा सहमतिको खोजी गरिकन विवादमा भन्दाखेरि पनि सर्वसम्मतबाट एक आपसमा सबै मन त नमिल्ला तर अधिकतम मनहरू मिलाएर विभागहरू गठन गर्ने नै चाहना हो र त्यसमा चाहिँ पार्टी सभापतिजी, वरिष्ठ नेता र पार्टीका आधिकारिक गुटहरू कुन हुन् यी सबैका नेतृत्वहरू बसिकन यसलाई चाहिँ टुङ्गोमा पुर्याउने कोसिस चाहिँ भएको हो र त्यही कोसिस गर्ने सन्दर्भमा यो समय घर्किँदै यहाँसम्म आयो र यहाँसम्म आइपुग्दाखेरि अधिवेशन पनि नजिकमा आइसक्दाखेरि नयाँ मुद्दा र विषयहरू उठ्थ्यो र उठाउँदाखेरि उठाउनु पनि सकिन्थ्यो। यी सबै कुराहरूले गर्दाखेरि आज त्यस्तो देखिए तापनि हैन, अब विभागहरू गठन गर्ने प्रक्रियामा हामी अल्झिराख्नु भन्दाखेरि विभागहरूलाई पूर्णता दिएर या के गर्ने हो नेतृत्वहरूको बीचमा बसेर सहमतिका साथ चाहिँ एउटा टुङ्गोमा पुग्न जरुरी हुन्छ। किन भन्दाखेरि एउटा कुरामा अल्झिएर हामीले एउटा चाहिँ महत्त्वपूर्ण फेरि पछाडि धकेल्ने खालको वातावरण सिर्जना नहोस् भन्ने कुरामा चाहिँ साह्रै धेरै चाहिँ सचेत हुनुपर्छ होला भन्ने लाग्छ। त्यसो भए यो काङ्ग्रेसमा अहिले देखिएको विवाद महाधिवेशन अगाडिको सरगर्मी मात्रै हो भन्न सकिन्छ? त्यसो भए मलाई अब यसलाई म त्यो ढङ्गबाट पनि भन्नु भन्दाखेरि पनि मैले के भन्छु भन्दाखेरि अहिले यो विभागहरू गठनदेखि लिएर पार्टीलाई चुस्त दुरुस्त बनाउने अभियानको चाहिँ मैले अघि पनि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, यसको सुरुवात धेरै पहिलादेखि गर्नुपर्छ भनेर पार्टीभित्र चाहिँ सुरु गरिएको हो र पार्टी सभापतिजीबाट
थालनी भएको पनि हो र वरिष्ठ नेता र अन्य सम्पूर्ण नेताहरू जो हुनुहुन्छ उहाँहरूको बिचमा बसेर चाहिँ नि यसलाई कसरी टुङ्गोमा पुर्याउने र चाहिँ नि अहिले पार्टीभित्र हामीले के ढाँटी राख्नुपर्छ र यो ओपन सेक्रेट जस्तो हो 40 र 60 को चाहिँ एउटा जुन चाहिँ हाम्रो पार्टीभित्र एउटा दुर्भाग्यपूर्ण एउटा चाहिँ जुन एउटा संस्थागत स्वरूप ग्रहण गरेको एउटा अवस्था छ त्यही अनुसार रहेर चाहिँ पार्टी सभापतिजीले नाम दिनुस् भनेर मागेको पनि हो। अब त्यसमा आन्तरिक रूपमा आफ्नो गुटभित्र या चाहिँ आफ्नो 40% भागभित्र 60% भागभित्र को के बाध्यता छ त्यो सबै कुरा त अब हामीले भन्ने कुरो पनि भएन र जान्ने कुरो पनि भएन। तर चाहिँ नाम नआइसके पछाडि अब त केही गर्नुपर्छ, अब यतिकै राखेर चाहिँ हुँदैन भन्ने कोणबाट चाहिँ यो सबै भयो र चाहिँ अहिले विभागहरू गठनहरू भइराखेको छ र पार्टी सभापतिजीले त्यसलाई पूर्णता दिने अभियानमा हुनुहुन्छ। अब यसलाई चाहिँ तपाईले भन्नुभएको जस्तै अहिले अब पार्टीको अधिवेशनको मिति पनि तोकिसकेको अवस्था र चाहिँ त्यो बेलामा चाहिँ अब अधिवेशनमा को लागि अधिवेशनको खपतको लागि अब यो शब्द कति उचित हुन्छ मलाई थाहा भएन, तर ठ्याक्कै अर्को शब्द भन्ने पनि नपाइराखेको बेलामा अधिवेशनको खपतको निम्ति व्यक्त भएका विचार पनि हो कि भनेर पनि भन्न सकिने अवस्था चाहिँ रह्यो। अब यो विभागहरू पार्टीको विधान त हेर्ने हो भने महाधिवेशन भएको बढीमा 6 महिनाभित्रमा गठन गर्नुपर्ने भनिएको छ। अब त्यसैले यो विभागहरू गठन गर्दा सभापतिले ढिलोमा पनि अब 4 वर्षभित्रको यो कार्यतालिकाभित्र गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ हो, तर उहाँले 4 वर्ष नगाएर त्यो पनि महाधिवेशनको कार्यतालिका बनाइसकेपछि विभागहरूमा मनोनयन गर्नुभएको छ। यसमा अब रामचन्द्र पौडेल समूहले खुलेरै विरोध गर्यो। यो विधान विपरीत काम होइन र भने यो पनि अब यसलाई अब यो पार्टीभित्र मैले अघि पनि भने नि नेपाली कांग्रेसको इतिहासमा यस्ता खालका दुर्भाग्यहरूको यो निरन्तरता पनि हो है, निरन्तरता पनि हो। कहिले पनि पार्टीले विधान त हामीले 6 महिनाभित्र टुङ्ग्याउनु पर्ने कतिपय विधानमै उल्लेख भएका कतिपय विषयवस्तुहरूलाई चाहिँ नटुङ्ग्याउँदाखेरि पार्टीले भोग्नु परेका पीडाहरू हामीले विस्मृतिमा राखिराखेका छैनौँ, त्यो हामीले सम्झिनु पर्ने हुन्छ। र पछिल्लो चोटि चाहिँ पार्टीभित्र देखा परेको अब सहमतिले गरौँ भन्ने को पाटोबाट चाहिँ घर्किएको समयहरूलाई पनि हामीले त्यो मानवीय यसलाई के भन्ने एउटा चाहिँ त्यो जिम्मेवारीको पूर्ण ठाउँबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। र सँगसँगै अहिले अब विभागहरू चाहिँ गठन हुने प्रक्रियाहरू छन् र यसलाई पूर्णता दिने विषयमा नेतृत्वहरूको बिचमा चाहिँ जुन छलफल र बहसहरू भइराखेको छ र यसले टुङ्गो प्राप्त कसरी गर्छ त्यो मलाई थाहा छैन, तर नेतृत्वहरूको बिचमा चाहिँ जुन छलफल र बहस भइराखेको छ यसले एउटा टुङ्गो प्राप्त गरोस् होइन। अब टुङ्गो प्राप्त गर्दैन भने अब को कसरी अधिवेशनसम्म पुग्ने त्यो त आफ्नो आफ्नो बाटो छँदैछ। अब यो विभाग बैठक बसेर काम गर्ने संगठनको महत्त्वपूर्ण काम गर्न सक्ने समय पनि छैन, सबै आफ्नो जिम्मामा अब यो क्रियाशील सदस्यता वितरणदेखि नवीकरणमा लाग्नु भएको छ। अब यो केही समय यतिकै पनि जान सक्ने देखिन्छ। अब विभागमा बसेर काम गर्न सक्ने अवस्था पनि छैन भने यसको औचित्य के हो त अहिले आएर? होइन, अब एउटा पाटोबाट हेर्दाखेरि समयलाई यो ढङ्गबाट हेरेर काम गर्न सक्ने अवस्था छैन कि भनेर भन्ने तर्क गर्नको लागि त यो ठिकै छ, तर चाहिँ काम गर्नको लागि चाहिँ काम गर्न सकिँदैन भन्ने कुरो छैन। अहिले चाहिँ विभागहरूले चाहिँ मौका पाउँदाखेरि काम गरिराखेको अवस्था छ र काम गर्न सकिन्छ र देशैभरिका साथीहरू उत्साहित पनि हुनुहुन्छ। अब नेतृत्वहरूको बिचमा नेताहरू कसरी प्रस्तुत हुनुहुन्छ त्यो त अब तपाईँहरूले थाहा पाउनु भएको छ, हामीले थाहा पाइराखेका छौँ, तर कार्यकर्ताहरूमा चाहिँ एउटा उत्साह छ जे विभागभित्र चाहिँ विभागभित्र रहेर काम गर्ने जुन उत्साह उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यसलाई अब साह्रै ठुलो बहस भन्दाखेरि नेतृत्वको बिचमा यो कसरी जानु, अब यसलाई धेरै छलफल र विषयको वस्तु बनाएर चाहिँ सतहमा लापा खेल्नु भन्दाखेरि पनि यसलाई कुन ढङ्गबाट लाने भन्ने विषयमा नेतृत्वको बिचमा छलफल होस्, तर चाहिँ अब यही विषयमा अल्झिएर पुनः चाहिँ अधिवेशनको मितिलाई नै असर पार्ने खालको या चाहिँ त्यो ठाउँसम्म पुग्दाखेरि अधिवेशन नै असहज हुने खालको वातावरण सिर्जना नहोस्, त्यतातिर हामीले ध्यान दिनुपर्छ। जस्तो यहाँ अनुशासन समितिको संयोजक पनि हुनुहुन्छ, यहाँको भूमिका चाहिँ समयमा यस्ता विभागहरू गठन हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ विधान सम्बद्ध चल्नुपर्छ भन्ने कुरामा चाहिँ अनुशासन समितिको भूमिका हुँदैन? होइन, अब म तपाईँलाई यहाँ एउटा कुरा सम्झाउन चाहन्छु, विधानहरू यी सबै कुराहरूभन्दा सबभन्दा ठुलो कुरो भनेको केन्द्रीय कार्य समिति हो र केन्द्रीय कार्य समितिले मैले यसो भनिराखेको फेरि यो कुरालाई मैले बल पनि दिएको होइन कि यो समितिले यी सबै कुराहरूलाई नजरअन्दाज गर्छ भन्ने कुरो पनि होइन, तर केन्द्रीय कार्य समितिले सो त विधानभन्दा माथि उभिएर तपाईँको समितिलाई चाहिँ सहमतिले एउटा टुङ्गोमा पुग भनेर निर्देशन गर्छ भनेपछि होइन है, अब त्यो आफैमा विधानसम्म थियो कि थिएन यसको पनि त बहस गर्नु पर्यो नि होइन। त्यही बेलामा पनि चाहिँ केन्द्रीय कार्य समितिमा एज अ संयोजक मैले त्यहाँनिर कुरा राखेको थिएँ, तर चाहिँ अब यो अविश्वासको पराकाष्ठता भन्नुहोस् या के भन्नुहोस्, यसलाई के भन्ने उचित शब्द हुन्छ त्यो तपाईँहरूको जिम्मा हो,
तर पार्टीभित्र त्यो खालको वातावरण सिर्जना भयो र त्यही वातावरणभित्र त्यो अविश्वासको चुलीबाट चाहिँ विधानभन्दा पनि माथि उभिएर र हामीमाथि चाहिँ अविश्वास त छँदै थियो होइन, मैले अघि भने विश्वासको सङ्कटको पराकाष्ठता र आफूले नियुक्ति गरेका या मनोनयन दिएका सदस्यहरूको मा पनि भरोसा व्यक्त नगरेर चाहिँ थप विधानमै के माइनेटमा के लेखिदिनु भयो केन्द्रीय कार्य समितिले। मैले केन्द्रीय कार्य समिति भने यहाँ कसैलाई म दोष लगाइरहेको छैन, सिङ्गो केन्द्रीय कार्य समितिले एक शब्दमा सहमतिले काम गर भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि सहमतिले काम गर भनेर विधानभन्दा माथि उभिएर केन्द्रीय कार्य समितिले आफ्नो विचारहरू राखिसके पछाडि केन्द्रीय कार्य समितिले त्यही स्पिरिटमा, म यसलाई नकारात्मक रूपमा हेरिराखेको छैन है, फेरि म बडो सकारात्मक ढङ्गबाट मैले भनिराखेको छु। विधानभन्दा बाहिरबाटै उहाँहरूले त्यो निर्णय गरे पनि केन्द्रीय कार्य समितिले सकारात्मक सोचका साथ एज यो समितिको संयोजकको रूपमा म त्यही स्पिरिटका साथ त्यही चाहिँ एउटा विश्वास जसरी एउटा सहमतिमा गर्नुपर्छ भनेर अब यसको पृष्ठभूमिमा जुन अविश्वासका कुरा छन् त्यो पृष्ठभूमिमा राखिदिन चाहन्छु। तर बाहिर सन्देश छैन सहमतिमा जाँदैछ है काङ्ग्रेस भन्ने कुरालाई टिपेर काङ्ग्रेसले त्यही स्पिरिटका साथ यो कुरालाई पनि सल्ट्याओस् न भन्ने चाहिँ नि मेरो चाहना हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा छुट्टै पाटो जस्तो बनाएर है अनि यो चाहिँ अनुशासन समितिले यो विषयमा के भन्दाखेरि यी सम्पूर्ण कुराहरूलाई पृष्ठभूमिमा घटेका घटनाहरूलाई कुराहरूलाई पनि चाहिँ नै सतहमा राखेर त्यसलाई पनि हेरिकन हामीले हाम्रा विचारहरू हाम्रा कुराहरू नेताले पनि कार्यकर्ताले पनि सबैले चाहिँ नि बुझेर राख्दा राम्रो हुन्छ र त्यही स्पिरिटमा बुझ्नुहोस् भनेर मैले पनि चाहिँ अब कहीँ कतै जस्तो अनुशासन समिति माथि नै कतिपय अवस्थामा प्रश्न उठ्ने गरेको देखिन्छ। अब सभापतिले नियुक्ति गर्ने सभापतिले भनेअनुसार नै हुन्छ भन्ने यस्ता कुराहरू पनि यदा कदा सुनिन्छ। यसलाई विधानतः हामीले तपाईहरूले अधिवेशनमा महाधिवेशन मार्फत शक्तिशाली किसिमको अनुशासन समिति बनाउन सकिँदैन यसलाई? होइन, सकिन्छ, तर अब यो दुर्भाग्य कस्तो रहेछ भनेपछि अब यो डेमोक्रेटिक पार्टीमा शक्तिशालीको परिभाषा पनि आफ्नो आफ्नो ढङ्गबाट गरिदिन्छ नि हेर्नुहोस् है। अब यो प्रजातन्त्रको तपाईँको बुझेँ मैले तपाईँको भनेकोलाई त मैले बुझिसकेँ। मैले खालि कति कुरा मात्रै राख्नु खोजेको भन्दाखेरि हामीले डेमोक्रेसीको पनि यस्तो गलत व्याख्या गर्नु, आफ्नो अनुकूलको व्याख्या गर्ने चलन चलेर गयो। आफ्नो अनुकूलको मैले गरेको ठिक, मैले गरेको उसले गरेको बेठिक या चाहिँ आफू अनुकूलको परिभाषाले या चाहिँ स्वच्छचारिताको पराकाष्ठता त्यो हदसम्म पुगेको परिणाम पनि होला आजको मितिमा नेपाली काङ्ग्रेस छ। मैले यो कुरा बल स्ट्रेसका साथ भने कि आज नेपाली काङ्ग्रेस जुन हालतमा यो ठाउँमा उभिएको छ सायद त्यो डेमोक्रेसीको आफू अनुकूलको परिभाषा र स्वच्छचारिताको पराकाष्ठता त्यसको परिणाम होला आज। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ दिलैले चाहिँ नयाँ पुस्ताबाट भोलिको अधिवेशनबाट चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नका लागि पार्टीलाई थप चाहिँ सुन्दर र चाहिँ जीवन भएको पार्टी, संवेदना भएको पार्टी बनाउनको लागि त्यो ढङ्गबाट जान सकिन्छ जान सकिँदैन भन्ने होइन। तर चाहिँ आजको मितिमा मैले भन्नुपर्दाखेरि आजको मितिमा चाहिँ यसलाई यो शक्तिशाली त हो, यसका बावजुद पनि तपाईँलाई अघि मैले भनिहालेँ नि, अघि मैले के भने भन्दाखेरि केन्द्रीय कार्य समितिबाट जसरी चाहिने एउटा अविश्वासको चाहिने त्यो ठाउँमा उभिएर चाहिँ यसलाई पनि जसरी हेर्ने कोसिस गरे आफूले मनोनयन गरेका होइन साथीहरूको बिचमा त्यो अविश्वास हो नि त। हामीलाई चाहिँ अब यो हामीले ढाट्नै परेन, किन भन्दाखेरि यो ओपन भइसकेको कुरा हो कि सभापतिजीको तर्फबाट वरिष्ठ नेताजीको तर्फबाट र चाहिँ मैले अघि भने अब गुटभित्रका असंख्य उपगुटहरू होला, त्यो उपगुटभित्र पसिराख्न मलाई जरुरी भएन अहिले है। तर देख्दाखेरि तपाईँहरूले पनि देखेको र काङ्ग्रेसभित्र सोझै स्वीकार गरिएको 3टा गुट होइन, सभापतिजी, वरिष्ठ नेताजी र चाहिँ कृष्ण सिटौलाजी, उहाँहरू 3 जना। अब यो भित्रको उपगुटसँग अब त हाम्रो सरकार भएन। त्यसले गर्दा उहाँहरूले नै चाहिँ यो खालको जुन वातावरण सिर्जना गराउनु भएको छ त्यसमाथि पनि यसको बावजुद पनि हामी जो चाहिने साथीहरू यो समितिमा रहेका छौँ, यो समितिमा रहेका साथीहरूले चाहिँ हामीहरूले पार्टीलाई एउटा चाहिँ जीवन दिनुपर्छ भनेपछि यो नेतृत्वहरूको बिचको अविश्वासका बिचमा पनि हामीहरूले चाहिँ एउटा पार्टीलाई ट्र्याकमा ल्याउने के उपाय हुन सक्दछ त्यसको खोजी गरेर एउटा टुङ्गोमा पुग्ने कोसिस गरेका छौँ। अब जोशी सहित 3 जना नेतालाई यहाँको नेतृत्वमा रहेको अनुशासन समितिले कारबाही गर्यो। यो लामो समय काङ्ग्रेसमा खर्चेका नेताहरूको यो कामको अवमूल्यन भएन र भनेर पनि प्रश्न उठ्न थालेको छ, के भन्नुहुन्छ? मैले पनि यो सुने। त्यसले गर्दाखेरि म कतिपय कुराहरू यो अब तपाईँहरू जस्तो अत्यन्तै लोकप्रिय यो राष्ट्रिय टिभीबाट आजकै मितिमा चाहिँ यसलाई टुङ्ग्याउँ भन्ने पनि छैन म, किन भन्दाखेरि पार्टीको अनुशासन समिति जस्तो जिम्मेवार
र अत्यन्तै संवेदनशील समितिको संयोजकको नाताले म कतिपय कुराहरू म केन्द्रीय कार्य समितिसम्मको लागि चाहिँ सुरक्षित राख्न चाहन्छु आफूमा। र मेरो आग्रह के पनि छ भनेपछि सबै नेताहरूलाई कि उहाँहरूले पनि एउटा चाहिँ पार्टीको आधिकारिक यस्तो संवेदनशील विषयहरूमा आफ्ना विचारहरू राख्दाखेरि पार्टीको चाहिँ आधिकारिक फोरममा हैन केन्द्रीय कार्य समिति जस्तो जिम्मेवार ठाउँमा चाहिँ आफ्नो विचारहरू राखेर त्यस पछाडि केन्द्रीय कार्य समितिले के निष्कर्ष दिन्छ हैन त्यही निष्कर्ष अनुसार चाहिँ अनि सार्वजनिक रूपमा प्रस्तुत हुनुभएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो हो। यद्यपि अब मैले अघि भने डेमोक्रेसीको आफ्नो आफ्नो परिभाषा छ, मलाई यस्तो लागिराखेको छ, मलाई लागेको कुरा मैले तपाईलाई भने किन भन्दाखेरि कतिपय कुराहरूलाई चाहिँ म केन्द्रीय कार्य समितिमा आफ्ना विचारहरू राखेर त्यस पछाडि चाहिँ जानुपर्छ कि भन्ने पनि मैले सोचेको छु हैन। एकातिर अन्य पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गराउँदै हुनुहुन्छ, अर्कोतिर आफ्नो सम्पूर्ण जीवन पार्टीमा व्यतीत गरेका वरिष्ठ नेताहरूलाई पार्टीबाट निष्कासन, यसले कार्यकर्तामा के सन्देश जान्छ, कुन मनोबलले काम गर्ने कार्यकर्ताले? तर मलाई यहीँनिर लागेको के छ भन्दाखेरि हामी यस्तो भनेर अरू पार्टीबाट आउने त्यतिकै जिम्मेवार र चाहिँ साथीहरू जो चाहिँ अहिले पछिल्लोचोटि भूमिका नपाएर होइन, डेमोक्रेसी अहिले जुन संरचनामा हामी गएको छ, हाम्रो मुलुक गएको छ र त्यो संरचनाभित्र चाहिँ हामीले त्यो संरचनाभित्र अब बिस्तारै साना मसिना राजनीतिक पार्टीहरू सँगसँगै अब धेरै पार्टीहरूको बिचमा चाहिँ केही पार्टीहरू रहन्छन्, त्यसमा चाहिँ जिम्मेवार राजनीतिक पार्टीका नेताहरू चाहिँ नेपाली कांग्रेस जस्तो जिम्मेवार ठाउँमा बसेर 62-63 सालले आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूको संस्थागत चाहिँ विकास गर्छु भन्ने अठोटका साथ आउनुहुन्छ हैन। र उहाँहरूलाई चाहिँ एउटा जिम्मेवार राजनीतिक पार्टीले लोकतन्त्रको उत्थानको लागि हामीले प्राप्त गरेको संरचनाहरूको संस्थागत विकासको निम्ति त्यहाँ म अब मेरो जीवन खर्चिन्छु र म त्यहाँ काम गर्छु भन्दाखेरि उहाँहरूलाई यति साह्रो मानवर्धन हामी किन गर्छौँ हैन? यति साह्रो कांग्रेस हामी किन यति साह्रो चाहिँ नकारात्मक भएका छौँ र हरेक विचारहरू चाहिँ अधिवेशनसँग गाँसिएर यो र त्यो भन्ने नाममा अविश्वासको त्यो उचाइमा उभिएर पराकाष्ठतामा उभिएर हामीले अरू साथीहरूलाई नयाँ आउनुहुने साथीहरूलाई फुलमालाले स्वागत गरेर पार्टीको आकार बढाउनु पर्ने बेलामा झन् चाहिँ एक भएर बढ्नु पर्ने बेलामा हाम्रो आन्तरिक कुराहरूलाई मिसाएर उहाँहरूको तेजोबोध किन गरिराखेका छौँ, उहाँहरूलाई किन मानवर्धन गरिराखेका छौँ, मलाई यो बडो दुःख लाग्छ। मामलाभित्र चाहिँ अरू नयाँ आउने साथीहरूको मानवर्धन हामी नगरौँ, मेरो एउटा त्यो आग्रह छ। जहाँसम्म तपाईँले उठाउनु भएको कुराहरू छ, मैले अघि पनि भने म कतिपय कुराहरूको चाहिँ कुराहरू हामी केन्द्रीय कार्य समितिमा पनि हामी राख्छौँ नै है, केन्द्रीय कार्य समिति राख्ला। तर एउटा कुरा चाहिँ मैले यहाँ के भन्न चाहन्छु भन्दाखेरि हो, तपाईँले अघि भन्नुभएको जस्तै पार्टीभित्र चाहिँ धेरै काम गर्नुभएका साथीहरू चाहिँ आज चाहिँ कारबाहीभित्र चाहिँ पर्नु भएको छ र अनुशासन समितिको माध्यमबाट पनि यो कारबाही सार्वजनिक भएको छ। मैले अनुशासन समितिको माध्यमबाट भनेको छु है, बाई अनुशासन समिति उहाँहरू चाहिँ कारबाहीमा पर्नु भएको छ। अब माध्यमबाट भन्दाखेरि यो माध्यमका चाहिँ को हुनुहुन्छ यो यसभित्र, अब यो तपाईँहरूलाई थाहा छँदैछ का बावजुद पनि म के भन्न चाहन्छु भने आज अनुशासन समितिले आफूलाई प्रस्तुत गराउँदा गर्दाखेरि हामीले व्यापक छलफल गरिकन के कुरामा हामी भनिन्छौँ भन्दाखेरि हामीसँग विधानमा त उभिनुपर्ने बाध्यता पनि छ हामीलाई, किनभने विधानभन्दा बाहिर जान सक्ने अवस्था छैन। विधानमा उभिँदै पनि केन्द्रीय कार्य समितिले दिएको एउटा म्यान्डेट केन्द्रीय कार्य समितिको माइन्युटमा लेखेर सहमतिबाट गर है भन्ने खालको चाहिँ एउटा डन्डा पनि छ केन्द्रीय कार्य समितिले झुन्डाइदिएको र विधानमाथि उभिएर सहमतिको खोजी पनि गरेर हेर्नुहोस्, केन्द्रीय सदस्यहरू त जे बोल्दा पनि छुट्छ। हामीले सहमतिको मात्रै कुरा गरे भए विधानको कुरा उठ्थ्यो, विधान मात्रै गरेको भए सहमति किन गरिस् भन्नुहुन्थ्यो होला उहाँहरूले होइन। तर हामीलाई त यो सबै छुट थिएन, विधानमा उभिनै पर्ने बाध्यता थियो, विधानमाथि उभिएर गर्नुपर्ने हाम्रो त्यो समितिको अधिकार थियो, त्यो अधिकारभन्दा पनि पर गएर चाहिँ केन्द्रीय कार्य समितिले दिएको जुन माइन्युटमा लेखेर सहमति गर भन्ने खालको जुन डन्डा थियो त्यो डन्डामाथिलाई पनि सम्मान गर्दै सहमतिको खोजी पनि गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि विधानमाथि उभिएर र पार्टीभित्रका असङ्ख्यौं अविश्वासहरूबाट निस्किएको जुन चाहिँ एउटा उयो छ त्यो समितिमा त्यसको प्रतिबिम्ब छ, त्यसभित्र उभिएर सहमतिको खोजी पनि गरेर सबभन्दा ठुलो कुरो विधान। अब यो निर्वाचनमा असहयोग गरेको भनेर यहाँहरूले पार्टीबाट निष्कासन गर्नुभएको छ, अब यो निर्वाचनको यति समयपछि किन कारबाही गर्नुभयो त? होइन, पहिले यो टुङ्गिहाल्यो, त्यसले गर्दाखेरि यो सबै राखेर चाहिँ नि अहिले सत्य तथ्य र प्रमाणको आधारमा होइन अडियो भिडियो सहित सबै कुरा हेरेर हामीले चाहिँ यो टुङ्गोमा पुगेका छौँ। र चाहिँ अब हामीलाई के थियो भनेपछि अब
अब यो जुन तपाईँले कुरा उठाउनु भयो त्यो सही कुरा, मैले अघि भने कर्णप्रिय पनि छ र देख्दा राम्रो पनि छ, तर चाहिँ तपाईँको हामीलाई कसैका प्रति दुर्भाव नै छैन। तर यहाँ के छ भन्दाखेरि कार्यकर्ताको लेभलबाट आएको भएदेखि सानो माछालाई गरिस् ठुलो माछा उम्काइस् भनिन्थ्यो होला, माथिबाट आउँदाखेरि स्थापित नेताको कुरा आयो होला। यस सबैलाई हामीले छुट दिएको भएदेखि यो चाहिँ ऱ्यान्डम यो डमी समिति भनिन्थ्यो पनि होला। तर खैर जे भए पनि आज यो ठाउँमा हामी पुगेका छौँ र यो हामीले के पनि भनेका छौँ भनेपछि आज तपाईँको मार्फत पनि भन्न चाहन्छु कि अहिले पनि चाहिँ हरेकले चाहिँ अन्तिम निर्णय गर्ने ठाउँ होइन, पुनरावेदन गर्ने ठाउँ त केन्द्रीय कार्य समिति नै हो। केन्द्रीय कार्य समितिमा आफ्नो विचारहरू राख्नुहुनेछ र केन्द्रीय समितिले चाहिँ उहाँहरूले नै यसमा चाहिँ आफ्नो व्यक्तिगत विचार भन्दाखेरि केन्द्रीय कार्य समितिले आफू इन्भल्भ भएको यी सम्पूर्ण क्रियाकलापहरूभित्र होइन सचेत बन्दै केन्द्रीय कार्य समितिले पुनः कसरी जाने भन्ने कुरामा निर्णय त फेरि पनि केन्द्रीय कार्य समितिले गर्न सक्दछ। अब मैले यो प्रश्न यहाँलाई किन पनि गरेँ भने नि अनुशासन समितिमा करिब 1400 को हाराहारीमा उजुरी परेको छन् र समिति गठन भएको हेर्ने हो भने 299 जना कारबाहीमा परे। तर अधिकांश उजुरीमा तल्लो तहका नेता कार्यकर्ता मात्रै कारबाही परेका छन् र समितिमा आएका उजुरी मध्ये 1052 जनालाई समितिले स्पष्टीकरण सोधेको छ। यो तथ्याङ्क साथै 299 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। कतै यो अनुशासन समिति विपक्षीलाई तह लगाउने डन्डा बनेको त होइन भन्ने प्रश्न उठेको छ कि मैले त्यही भएर पनि यहाँलाई सोधेको। यदि 299 लाई निकालेको भन्ने जुन कुरा छ, यदि चाहिने त्यो चाहिँ विपक्षीलाई तह लगाउनको लागि भन्ने त्यो हामीले गरेको निर्णयलाई यदि त्यो शब्द राखेर भन्ने हो भने त्यो शब्द पनि एडि संयोजकको रूपमा मलाई स्वीकारै छ। किन भन्दाखेरि पार्टीको आधिकारिक उम्मेदवारको विरुद्धमा उम्मेदवारी दिने र प्रस्तावक समर्थक है उहाँहरूलाई चाहिँ नि विधानत स्वत विदिन अ मिनेट जुन बेला उहाँहरूले आधिकारिक उम्मेदवारको विरुद्धमा चाहिँ उम्मेदवारी दिनुहुन्छ र प्रस्तावक समर्थक बन्नुहुन्छ त्यही बेलामा उहाँहरू जानुहुन्छ है। त्यसले गर्दाखेरि विधानत गएकोलाई हामीले निकालेको मात्रै हो। अब त्यसलाई पनि कसैको हेर्ने दृष्टिकोणमा तपाईँले भन्नुभएको जस्तै विचारहरू सार्वजनिक गर्नुभएको छ भने मैले भन्न पर्ने कुरो के पनि रहेन है। त्यसले गर्दाखेरि विधानत विधानले गरेका कामहरूलाई हामीले खालि बाँडी दिएको हो र उहाँहरूको चाहिँ अभिलेखलाई जिल्ला कार्य समितिले चाहिँ हटाउनुहोस् या चाहिँ केन्द्रीय कार्य समितिमा राख्नुहोस् वा पठाउनुहोस् या हामीलाई दिनुहोस् भनेर भने हौँ है। त्यसले गर्दाखेरि त्यसलाई त्यस मानेमा हेर्ने भन्दाखेरि पनि अहिले जुन अब यो तपाईँको हामी आइसके पछाडि है यो मलाई लाग्छ 200-250 जस्तो नयाँ उजुरीहरू आयो होला। त्यस पछाडि यो पुरानै उजुरीहरूको चाङ थियो है, पुरानै उजुरीहरूको चाङ थियो र यो चाङ यसरी बढ्दै आउँदाखेरि यो चाङ सँगसँगै यो समितिमा जोडिएका साथीहरूले कुन परिणाम भोग्नु पर्यो र उहाँहरू चाहिँ कहाँ चाहिँ गुमनाम हुनुहुन्छ। अब यसको पनि लेखाजोखा कसैले कुनै दिन गर्ला नि त होइन, यो समितिमा रहेर। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले जुनलाई आवाज दिन खोजेको छ यो विधानत छ। बाहिर गएर चाहिँ या कसैले सभापतिले राख्यो भन्दैमा सभापतिको कुरा बढी बोल्नुपर्ने या चाहिँ वरिष्ठ नेता त्यस पछाडि ठुलो मान्छे उहाँको बढी बोल्नुपर्ने, अरू चाहिँ सबै मसिना उनीहरूको आवाजै नबोल्नुपर्ने भन्ने कुराबाट चाहिँ हामी समितिका रहेका कुनै पनि साथीहरू जुनसुकै गुटबाट चाहिँ समितिमा आउनुभएको होस् तर चाहिँ हामीहरूले यो कुरालाई कार्यक्रमको एकदमै अन्त्यमा छौँ। मैले यहाँसँग एकदमै थोरैमा जवाफ चाहन्छु। यो महामारीको बिचमा हुन लागेको महाधिवेशन, महामारी रोकिने छाँटकाँट त छैन, यो बढ्दै गयो भने महाधिवेशन समयमा हुन सक्ने सम्भावना यहाँले कतिको देख्नुहुन्छ? होइन, यो त प्रश्नै भएन नि। माफी चाहन्छु तपाईँको यो कुरालाई मैले प्रश्नै भएन भने। यद्यपि यो प्रश्न किन भएन भन्नु खोजेको मैले भन्दाखेरि यो महामारीको त यसै ढङ्गबाट बढेर गयो भने भन्नु त यो महामारीको बिचमा गरिने कुनै क्रियाकलापको विषयमा अब के विचार हुन्छ होला र होइन। मान्छेको जीवनभन्दा ठुलो कुरो त के पनि होइन होला होइन। र चाहिँ मुलुकको मान्छेको जीवनसँग मुलुकको जीवन गाँसिन्छ, मुलुक नै कोल्याप्स हुने अवस्थामा पुग्ने अवस्था भयो भने के हुन्छ होला। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो जनताको जीवन हो, सुरक्षा हो र त्यो सुरक्षामा चाहिँ सरकार अब अहिले जुन ढङ्गबाट प्रस्तुत भएको छ देखिराख्नु भएको छ सरकार कुनै पाटोबाट जिम्मेवार छैन, कुनै एङ्गलबाट सरकार जिम्मेवारी छैन। आफ्नो पार्टीभित्र चाहिँ यत्रो ठुलो चाहिँ पार्टी फुटको सङ्घारमा उभिएर होइन
एउटा चाहिँ नि फेलचक्राइको पराकाष्ठता नागेर चाहिँ नि सरकार प्रस्तुत भइराखेको छ। हरेक चाहिँ नि यो महामारीमा चाहिँ फ्रन्ट लाइनमा उभिएर काम गर्नेहरू, चाहे त्यो चाहिँ डाक्टरहरू, स्वास्थ्य कर्मीहरू हुनुहोस् या सुरक्षा कर्मीहरू हुनुहोस्, चाहे नागरिक समाज भन्नुहोस् या चाहिँ जुन सामाजिक सञ्जालमा काम गर्नुभएका चाहिँ समाजसेवीहरू भन्नुहोस्, हरेक चिजहरू, हरेक अवयवहरू, जनताहरू आज असुरक्षित छ। तर सरकारको कानमा तेल हालेको छैन। यो बेलामा चाहिँ जिम्मेवार राजनीतिक पार्टीले संवेदनशीलताका साथ आफूलाई प्रस्तुत गराउनु त जरुरी छ नै, सँगसँगै आफूलाई मात्रै चाहिँ केन्द्रमा राखेर हेर्नु पनि हुँदैन भन्ने कुरो पनि म भन्न चाहन्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मित्र। हस्, आज हामीले नेपाली काङ्ग्रेसभित्रको महाधिवेशन नजिकिएसँगै देखिएका विभिन्न विवादकै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पार्टी अनुशासन समितिका संयोजक भीष्मराज आङदेम्बे हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।